यहाँ चाहिँ हाम्रो सर्टिफिकेटमा सिग्नेचर गर्ने प्रोग्राम हुँदैछ। रे नाच्दिन्न एक्चुली हेलो एभ्री वान वेलकम। सो आज चाहिँ के छ भने हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम छ। अहिलेसम्म जति पनि बारिस्ता ट्रेनिङको स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई हामीले कलेक्सन गरेर आज सर्टिफिकेट डिस्ट्रिब्युसन गर्ने प्रोग्राम छ। अनि जतिजना पनि छुट्नु भएको छ यहाँ भएकोहरूलाई चाहिँ मेमोरिज होस् भनेर, अनि त्यसपछि यहाँ नआएकोहरूलाई चाहिँ तपाईँहरूकै लागि हो भनेर चाहिँ यो ब्लग बनाएको छौँ। यो अब त्यति स्पेसल सिनेमेटिक सर्टहरू नहुनसक्छ, तर इट्स लाइक अ मेमोरी किपिङ होइन। अनि वेआर अल सेट, भिडियो अलमोस्ट रेडी भइसकेको छ। अनि आजको टेक्निकल पार्टमा चाहिँ हाम्रो एज अलवेज अनुज भाइ इज हियर है। अनि कत्र मजा हुन्छ गाइज, मैले सकेसम्मको सिनेमेटिक हान्छु होइन, हेरौँ कस्तो हुन्छ। त्यति राम्रो क्यामेरा पनि छैन आज हामीसँग, ल अब 70D खिचेको भिडियोहरू कस्तो हुन्छ हेरौँ है त सिनेमेटिक। अनि यता चाहिँ हाम्रो सुजन भाइ पनि इज हियर, ल वेलकम टु ब्लग है ब्रदर, वेलकम टु द ब्लग। उनीहरूले चाहिँ एरेन्ज गरिदिएको है आजको सबै प्रोग्राम। अनि अब एकछिनमा सुरु हुन्छ 2-3 मिनटमा, अनि भित्र चाहिँ सिन यस्तो छ। सबैजना स्ट्यान्डहरू यता रेडी हुनुहुन्छ, यता चाहिँ हाम्रो ब्यानर छ, यहाँबाट चाहिँ प्रोग्राम स्टार्ट गर्न लाग्यो हामीले। नेसनल एन्थमको लागि यो रेडी छ। एकअर्कासँग इन्टरेक्ट गराउनु हो होइन, सो द्याट तपाईँहरू सबैजनाले चाहिँ एकअर्कालाई चिन्नुहोस्, एकअर्कालाई चाहिँ सपोर्ट गर्नुहोस्। मैले किन बारिस्ता ट्रेनिङ बढाइरहेको छु, तपाईँहरूले किन बारिस्ता ट्रेनिङ लिइराख्नु भएको छ भन्दा, इट्स अल बिकज अफ कफी है। अनि त्यही भएर चाहिँ कफीले चाहिँ बिस्तारै के गर्छ भने चाहिँ एकअर्कासँग कम्युनिकेसन गराउँछ। समय चक्रमा घुमिरहने हुन
ट्रेन मल को पछाड़ीपटी तेमा एज अ सीनियर वरिष्ठ काम कर दैट मेड अस फील प्राउड के कफी घर एकेडेमी के एउटा स्टुडेन्ट हो है यति ब्याचको अब धेरै कुरा त रेशम सरले भनिसक्नु भयो भुलाउन सके माया भुलि जाउला न सके माया गर्छु जुनी भरिला हो माया गर्छु जुनी भरिला कफी भनेर त्यस्तो धेरै केही पनि थाहा थिएन जुन अहिले यो मार्केटमा छ. अहिलेभन्दा दुई वर्ष पहिला दुई तिन वर्षै पहिला कुनै कम्पनीमा मैले जब गरिराखेको थिएँ. मलाई त्यहाँ टेक अवे ग्लास चाहिँ चाहिएको बेलामा मैले पोखराभरिमा खोज्दा पनि अहिलेको यस्तो कफीको टेक अवे ग्लास पनि पाउँथेन कि दुई तिन वर्ष पहिला भने. अहिले त यति धेरै कफी सप आइसक्यो, यति धेरै कफीको कफीमा इन्भेस्टमेन्ट आइसक्यो होइन, भनेपछि कफीमा धेरै ठुलो छ. म्याट्री चेन्ज हुँदैछ है तपाईँ सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्रामको बिचमा म यता बसेर अनाउन्स गर्दैछु यता यस्तो हुँदैछ मिस भएकोहरू सबैजना ऋतु श्रेष्ठको लागि ताली बजाइदिनुहोस्. थ्याङ्क यू. ओके सो ब्याच नम्बर सेभेनबाट म फर्स्टमा सर्टिफिकेट लिनको लागि अगाडि बोलाउन चाहन्छु सोनम तामाङलाई. कंग्रेचुलेसन्स निरज. र यसै गरी अनुपा बानियालाई पनि अगाडि स्टेजमा बोलाउन चाहन्छु. यता चाहिँ फोटोसुट हुँदैछ, अनुज भाइले फोटो खिच्दैछ. बाई बाई सोनम, बाई बाई दर्शन. ल हाम्रो उताको प्रोग्राम चाहिँ सक्यो, अब चाहिँ हामी यता मुगलान रेस्टुरेन्टमा खाजा खाने प्रोग्राम छ. अब यता
अनि मिस भएकोहरूले यु क्यान कन्ट्याक्ट मी फर द सर्टिफिकेट ल ऊ चाहिँ निकिता ल के भन उहाँ चाहिँ रस रश्मी भनौँ कि के छ आउँदैन प्रोग्राम हुँदाखेरि बोलाउनुहुन्छ भन्ने आशा छ सर अनि हजुरलाई मिस गरिन्छ त्यति नै हो कहीँ जान्नु म यही हजुर आउँदै आउनु न हजुर यस्तो फोन गरेर रिक्वेस्ट गर्दा नि प्लिज एकचोटि आइदिनु पऱ्यो भन्दा नि योभन्दा धेरै स्टुडेन्टहरूले अब हजुरको एकाडेमीमा होइन यता केही राम्रो उस गरोस् त्यही नै भन्न चाहन्छु दामी हेलो सबैलाई थ्याङ्क यू रेशम सर अनि गुड लक फर फ्युचर करिश्मा अनि यहाँ चाहिँ यो ग्रुपमा मिस भएछ है को को ल भन्नुहोस् के तपाईँले प्रोग्राममा बोलाउनु भयो त्यही खुसीलाई बिर्सिने भयो ए हो र धेरै कुरा सिक्न पायो अझै अझै पनि सिक्न पाउनु अझै धेरै स्टुडेन्टहरू बढोस् बढ्दाखेरि फेरि हामीलाई मैले त होइन बोलाउनुहुन्छ भनेर एक्सपेक्टै गरेको थिएँ बिर्सिनु भयो एउटा ऊ चाहिँ गौरव के छ भन्न भने भनौँ केही छैन राम्रो भयो मजा भयो सक्यो मिस अमिसा उहाँ दुईजना चाहिँ दिदी बहिनी है होइन मिल्छ है त्यो चाहिँ कमेन्ट गर्नु होला ल मिस अमिसा ल मिस के छ मेनुका मिस लामै त सुबन्त हिरो के भन्नु छ र धेरै पछि है भ्लगमा है अघि मैले भन्न बिर्सेछ है बाई द वे सुबन्तले चाहिँ दामी ड्रइङ गर्छ है स्केच चाहिँ ल ल सङ्गम ल मिस सही हो ल भर्खर हाम्रो स्यान्डविच नै आइसकेको छ यस्तो छ नआएको मान्छेहरूले यो स्यान्डविच नै मिस गरिरहेको छ ल हेलो गाइजहरू ऊ चाहिँ सन्तोष है केही छ भन्न भन एकदम रमाइलो भयो आज सर्टिफिकेट डिस्ट्रिब्युसन होइन प्रजोल रमाइलो भयो सही ठिक छ ल यता पनि हाम्रो गाई ऊ चाहिँ सबिन है सबिनलाई केही छ भन्दै यता आन्टीलाई पढ्ने छ रमाइलो भयो निरज गर्दै के ल के छ भन्न भने भन क्या होइन आजको कार्यक्रम एकदम रमाइलो भयो सर्टिफिकेट पाक्दा पाउँदा झन् एकदमै खुसी लाग्यो होइन अब यति भएपछि हामी बिग्रिन्छ ऊ चाहिँ धीरज है ल केही छ भन ल थ्याङ्क यू ल यस्तो छ है गाइस आज अन्त अर्को ब्याच ल उहाँ चाहिँ दिपु है सबिन है ऊ चाहिँ अनमोल यता चाहिँ प्रताप सर उहाँ चाहिँ सोनम है यता सोभी सर ल यता अर्को ग्रुपमा पनि यता शर्मिला अङ्किता यता हेर्नु न
कफी घरमा उहाँले बनाएको कफी मिठो मिठो कफी खान आउनु होला। अनि यता चाहिँ को हो रचना उन चाहिँ सोनु है केही छ भन्न छैन ल उनीहरू दुईजना एकदम मिल्ने साथी है बाटोमा अनि के छ यता किरण एक्लै बसिरहेछ के छ किरण ठिक छ ल ऊ चाहिँ स्वस्तिका है ल हाम्रो प्रोग्राम चाहिँ सकियो भर्खर अब चाहिँ म फर्किँदैछु अनि नआएको जति सबैजनालाई धेरै धेरै मिस गरेँ हामी सबैजनाले अनि थ्याङ्क यू फर वाचिङ लास्टसम्मको लागि अनि सेफ रहनु होला बाबाई टेक केयर आइल सी यु इन द नेक्स्ट भिडियो। भनिन्छ के भन्नु गऱ्यो अघि को हुन यिनीहरू भन्नु न दिदी भन्नु न प्लिज प्लिज दिदी प्लिज यो त सुन्नु मिस तपाईँको डाडीको लुसमा छ है काउन्टरमा है अघि गाजर लगाएर देखाइदिनुहोस् न के हुँदैछ जिन्दगी भाइ ठिकै छ जन्ममा होइन यसरी चलिरहेको छ शीतलो भएर छ आनन्द के छ प्रजुलाई अहिले हुन्छ के भनौँ क्या अहिले भन्नु न किन काटेको भन्नु कपाल कपाल अलिक स्टेप गरेर दामी देखिने काटेको हिरोइन को अरे सबभन्दा राम्रो दिदी हाम्रो बारिस्टा क्लासको ल हाम्रो सुजन हाम्रो दाई है खतरा आमा जिके दाई यार जिके दाई यार कफी घरको अफिसियल फोटोग्राफर रे है गाइस ए सुट्टी भन्ने आयो है गाइस